हेलो नमस्ते वेलकम बैक टू द च्यानल। आज हामी गर्नेछौँ पोको X2 को बारेमा, जसको प्राइस इन नेपाल अनि कहिले लन्च हुन्छ नेपालमा सबै स्पेसिफिकेसन भन्नेछु। सो च्यानल सब्स्क्राइब, भिडियो लाइक गर्नु होला। सो सुरु गरौँ पोको X2 को डिस्प्लेको बारेमा। सो डिस्प्लेको साइजको कुरा 6.67 इन्चको आइपिएस डिस्प्ले पाउनुहुन्छ, जसमा रेजुलेसन 1080 पिक्सलको रेजुलेसन छ। अनि प्रोटेक्सनको कुरा गर्दा यसमा चाहिँ गोरिल्ला ग्लास 5 दिएको छ। साथसाथै तपाईँले पाउनुहुन्छ HDR10 अनि 120 हर्ट्जको डिस्प्ले। क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईँले रियर डुअल क्यामेरा पाउनुहुन्छ, जसमा चाहिँ एउटा छ तपाईँको 64 मेगापिक्सलको अनि अर्को छ तपाईँको 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा। सेल्फीको क्यामेरा कुरा गर्नुपर्ने हो भने 2 मेगापिक्सलको डेप्थ क्यामेरा अनि अर्को पाउनुहुन्छ नर्मल 20 मेगापिक्सलको नर्मल डुअल क्यामेरा पाउनुहुन्छ सेल्फीमा पनि। सो ऱ्याम रोमको कुरा गर्नुपर्दा यो तपाईँले 3-4वटा भेरिएन्ट स्क्रिनमा हेर्न सक्नुहुन्छ। 664, 128, 8 128 अनि 8 256 मा पाउनुहुनेछ। यो चाहिँ हाइब्रिड सिममा पाउनुहुनेछ। अनि सफ्टवेयरको कुरा गर्दा यसमा चाहिँ अपरेटिङ सिस्टम तपाईँले एन्ड्रोइड 9 पाउनुहुन्छ, साथमा MIUI 11 को। अनि चिपसेटको कुरा गर्नुपर्दा यसमा क्वालकम स्न्यापड्रागन 730 दिएको छ। CPU अक्टा कोर हुन्छ, साथमा GPU एड्रेनो 618 पाउनुहुनेछ। ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईँले 45 mAh को ब्याट्री पाउनुहुन्छ, साथमा फास्ट ब्याट्री चार्जिङ पाउनुहुन्छ 27 वाटको। अनि यो चाहिँ तपाईँको 100% मा 100% 68 मिनटमा 100% हुन्छ। साथमा अन्य फिचर्स पनि धेरै छ। सुपर स्लोमा पाउनुहुन्छ, साइड की फिङ्गर स्क्यानर पनि छ, सायद यो चाहिँ कन्फर्म छैन। प्राइस इन नेपालको कुरा गर्नुपर्दा यो अहिले कन्फर्म भएको छैन कति प्राइस हुन्छ, नेपालमा कहिले हुन्छ। जसरी नै म यसको प्राइस आउँछ म तपाईँलाई यो चाहिँ स्क्रिनमा अहिले अनकन्फर्म प्राइस छ, यसको फिक्स प्राइस होइन यो। सो म डिस्क्रिप्सनमा हालिदिन्छु, कृपया च्यानल सब्स्क्राइब, भिडियो लाइक गर्नु होला। यही हो हाम्रो पोको X2 को बारेमा। सो यो लन्च चाँडै नै लन्च हुन्छ। आफ्टर इन्डियामा लन्च भएपछि यो नेपालमा तपाईँको छिटो नै अरू कुरा छ। सो यो नेपालमा आउँछ। सो हामी भेट्नेछौँ अर्को भिडियोमा। तपाईँसँग गुड बाई, जय नेपाल।